नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी कोभिड-19 मुलुकको अर्थतन्त्रमा पारेको प्रभाव, साना तथा घरेलु उद्योग, खास गरी रोजगारीको क्षेत्रमा कोभिड-19 पारेको प्रभावबारे केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि अन्तर्राष्ट्रिय वित्त निगम IMEF का पूर्व तथ्याङ्क एवं अर्थशास्त्री मणिकलाल श्रेष्ठ हुनुहुन्छ। कार्यक्रम सुन्दै जाँदा आजको अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541904 राख्न सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। कोरोनाको संक्रमणका कारण आर्थिक गतिविधि ठप्प हुँदा उद्योग व्यवसाय गम्भीर सङ्कटबाट गुज्रिरहेका छन्। औपचारिक र अनौपचारिक क्षेत्रमा गरी करिब 40-45 लाखको हाराहारीमा प्रत्यक्ष रोजगारी गुमेको विभिन्न तथ्याङ्कहरू आइरहेका छन्। कोरोनाले शिथिल अर्थतन्त्र कहिले र कसरी लय समात्छ भन्न सकिने अवस्था छैन। यो बीचमा झन्डै 4 लाख साना तथा घरेलु उद्योगहरू बन्द भएको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। कोभिड-19 अनिश्चितताससँगै यसले अर्थतन्त्रमा पार्ने प्रभाव, कोभिड-19 मुलुकको अर्थतन्त्रलाई जोगाउन अप्नाउनु पर्ने आगामी उपाय तथा रणनीति के हुन सक्छन् भन्ने विषयमा कार्यक्रममा आज हामी केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि तथ्याङ्क एवं अर्थशास्त्री मणिकलाल श्रेष्ठ अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। श्रेष्ठज्यू कोभिड-19 मुलुकको अर्थतन्त्रमा अहिलेसम्म कति जति क्षति पुर्याएको होला? हुन त अब हामी तथ्याङ्कमा अलिक पछाडि नै छौँ, तैपनि के पूर्वानुमान यस्तो लगाउन सकिन्छ? सबभन्दा पहिला म के भन्न चाहन्छु भने, नेपाल जस्तो मुलुकहरूमा विशेष गरी तथ्याङ्कहरूको रेगुलरली सङ्कलन गर्ने र विश्लेषण गरेर त्यसको आधारमा नीतिहरू तर्जुमा गरी कार्यान्वयन गर्ने पक्षहरू चाहिँ एकदमै कमजोर भएको हुन्छ। नेपाल पनि त्यसैबाट नै पीडित छ। अहिलेको जब जब समस्या पर्छ तब तब झन् हामीले बढी चनाखो भएर समस्याहरूको पहिचान गर्न, तथ्यहरूको सङ्कलन गर्ने र त्यसको विश्लेषण गरेर त्यसको आधारमा चाहिँ चुस्त र एकदमै लचिलो तरिकाले छिटो छिटो आफ्नो नीतिहरूलाई परिमार्जित गर्दै एउटा जीवन र जीविकोपार्जन गर्ने आधारहरूलाई चलायमान राख्नको लागि नीतिहरू परिवर्तन गर्दै कार्यान्वयन गर्नुपर्ने स्थिति हुनुपर्नेमा हाम्रो देशमा चाहिँ समस्याको गहिराई कति छ भनेर बुझ्न सक्ने गरी तथ्याङ्कहरू पनि निकालिएको छैन र त्यसको विश्लेषण पनि भएको छैन। तपाईँले सोध्नुभयो मेरो विचारमा के लाग्छ जस्तो लाग्छ भन्दाखेरि, समष्टिगत एउटा अर्थतन्त्र के भएको छ भन्ने एउटा मापन चाहिँ ग्रस डोमेस्टिक प्रडक्ट भन्छन्, कुल ग्रास जिडिपी एउटा सूचक जिडिपी, त्यसले देखाउँछ। नेपालको सन्दर्भमा के भयो भन्नुहुन्छ भने, एउटा रेगुलर साइकल हुन्छ यो तथ्याङ्कहरू पब्लिस गर्ने, हजुर हजुर, प्रोसेस गर्ने र पब्लिस गर्ने एउटा साइकल हुन्छ। नेपालमा प्राय गरी अब आर्थिक वर्ष सिद्धिने बेलामा, आर्थिक वर्ष सिद्धिसके पछाडि दुईपल्ट तिनपल्ट मात्रै तथ्याङ्क, यो जिडिपीको तथ्याङ्कहरू चाहिँ पब्लिस गर्ने प्रचलन छ। हजुर हजुर। तर अहिलेको स्थिति फरक छ, किनभने हामी त गहिरो सङ्कटमा गएको छौँ। के भयो भन्नुहुन्छ भने, करिब करिब वैशाखतिर बजेट बनाउने बेलामा केन्द्रीय तथ्याङ्क विभागले जेठदेखि आर्थिक स्थिति अलिकति, अर्थतन्त्र अलिकति चलायमान हुन्छ कि भन्ने आधारमा चाहिँ 2.3% चाहिँ जिडिपीको ग्रोथ 2019-20 आर्थिक वर्षमा हुन्छ कि भन्ने प्रक्षेपण गर्यो। तर जेठ असार साउनसम्म त नेपालको अर्थतन्त्र चाहिँ चलायमान भएन भने पछाडि झन्झन असर गर्यो। 2019-20 जिडिपीको ग्रोथ रेट त 2.3% त हुनै सक्दैन, किनभने अरू 2 महिना त अर्थतन्त्र चलाए भएन। त्यसैको आधारमा चाहिँ यो तथ्याङ्क चाहिँ नेपाल सरकारकै तर्फबाट आर्थिक वर्ष सिद्धिने बित्तिकै आउनु पर्थ्यो र अहिले पनि यो प्रत्येक महिना अर्थात् चाहिँ प्रत्येक 3 महिनामा चाहिँ के भइरहेको छ भन्ने कुराहरूको चाहिँ तथ्याङ्कहरू चाहिँ केही न केही चाहिँ अध्यावधिक गर्दै लानुपर्ने स्थिति हुन्थ्यो, भएन। मेरो एउटा अन्तर्राष्ट्रिय
यो विषयमा चाहिँ अन्तर्राष्ट्रिय एक्सपिरियन्स भएको नाताले मैले गत सेप्टेम्बरमा 19-20 ग्रोथ रेट के हुन सक्छ भनेर सम्पूर्ण 9 महिनादेखि 12 महिनाको तथ्याङ्क र राष्ट्र ब्याङ्कले गरेको COVID-19 यो अर्थतन्त्रको असरलाई अध्ययन गर्दाखेरि 19-20 नेपालको जिडिपीको ग्रोथ रेट चाहिँ 1.6 नेगेटिभ हुन सक्छ भनेर मैले प्रक्षेपण गरेँ। तर मेरो त्यो अनुमान चाहिँ अलिकति बढी कन्जर्भेटिभ, अलिकति आशावादी हुने किसिमको थियो। मेरो अहिलेको अनुमानबाट मा चाहिँ के देख्छु भने गएको आर्थिक वर्षमा हाम्रो जिडिपीको ग्रोथ रेट चाहिँ -2 देखि -2.5 हुन सक्छ। एउटा त्यो छ भने अब विश्व ब्याङ्कले पनि नेगेटिभै हुन्छ भनेर प्रक्षेपण गरिरहेको छ होइन नेपालको यो बिचमा कुन वर्षलाई यो 2019-20 हजुर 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 यो विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले क्लोज टु जिरो हुन्छ भन्ने हिसाबले चाहिँ यसको अनुमान गरेको छ। तर ती उनीहरूलाई पनि हामीले जतिको जस्तो डिटेलमा गएर हाम्रो अर्थव्यवस्थालाई निहाल्ने अर्थ चाहिँ विश्लेषण गर्ने क्षमता त हुँदैन। धेरै जसो उनीहरूले चाहिँ विश्व कतातिर गइरहेछ, विश्वभित्रका चाहिँ विकसित मुलुकहरू, इमर्जिङ मार्केटहरू, डेभलपिङ कन्ट्रिजहरू, डेभलपिङ कन्ट्रिजभित्रका पनि अफ्रिकाको भर्सस एसियाको कता गइरहेको हुन्छ, ओभरअल ट्रेन्ड हेर्ने कुरा। श्रेष्ठ यो जस्तो म तपाईँलाई यहाँनिर रोकिहालेँ, यो डाटा आफ्नो ठाउँमा छ, तथ्याङ्क आफ्नो ठाउँमा छ। जस्तो अब यो COVID-19 चैत 11 गते लकडाउन सुरु भएपछि केही मात्रै कुरा गर्ने हो भने पनि यो बिचमा खास गरी सबैभन्दा धेरै अनौपचारिक क्षेत्रको अर्थतन्त्र असाध्यै अप्ठ्यारोमा पर्यो, रोजगारी अप्ठ्यारोमा पर्यो भन्ने कुरा आइरहेको छ। एकत्र तपाईँले पनि भन्नुभयो तथ्याङ्क पनि आउन सकेन, 3-3 महिनामा कम्तीमा रिभ्यू मात्रै भइदिएको भए पनि नयाँ योजना रणनीति बनाउन सकिन्थ्यो भनेर भन्नुभयो। यो अलिकति अस्तव्यस्तता खास यो असङ्गठित क्षेत्रका उद्योग र व्यवसाय अनि रोजगारीमा कस्तो प्रभाव परेको होला? यसमा भन्नुपर्दाखेरि केही न केही नेपालमा यो पिरियोडिक रूपमा 5 वर्ष होस् 10 वर्षको बिचमा भएका पनि विभिन्न सर्वेक्षणहरू भइरहेको हुन्छ। ती सर्वेक्षणहरूको आधारमा बसेर हामीले आङ्कलन गर्ने हो है। नेपालमा चाहिँ अब यो अहिले कस्तो स्थिति छ भने कृषि क्षेत्रलाई छोड्ने हो भने कृषि क्षेत्रमा 1 करोडभन्दा बढी मान्छेहरूले केही न केही रूपबाट चाहिँ इम्प्लोइमेन्ट इम्प्लोइ भएको हुन्छ, त्यसबाट चाहिँ रोजगारी लिएको हुन्छ है। त्यसको आफ्नै विशेषताहरू छ नेपालको सन्दर्भमा, त्यसलाई कुरा छोडिदिउँ। त्यो अनौपचारिक क्षेत्रै नै मानिन्छ, तर त्यो बाहेक गैर कृषि क्षेत्रमा को कुरा गरौँ। गैर कृषि क्षेत्रमा हेर्दाखेरि विभिन्न सर्वेक्षणहरूको आधारबाट हेर्दाखेरि हामी के पाउँछौँ भने करिब करिब 2018-19 सालतिरको डेटाहरूलाई आधार मान्ने हो भने नेपालको नेपाल लेबर फोर्स सर्वे अनि यो इकोनोमिक सेन्सस इत्यादि र पपुलेसन सेन्ससहरूलाई आधार मानेर हेर्ने हो भने करिब करिब 56 लाख रोजगारी चाहिँ नेपालको गैर कृषि क्षेत्रमा भएको देखिन्छ। त्यो गैर कृषि 56 लाख रोजगारी 56 लाख गैर कृषि क्षेत्रमा है। त्यो 56 लाख मध्ये 26 लाख चाहिँ फर्मल सेक्टर भनेर हामीले छुट्याउँछौँ, 26 लाख जति चाहिँ फर्मल सेक्टरमा इम्प्लोइ रोजगारी सिर्जना भएको देखिन्छ भने 30 लाख चाहिँ इन्फर्मल सेक्टरमा छ। 30 लाख हजुर 30 लाख है, फर्मल सेक्टरमा 26 लाख, इन्फर्मल सेक्टरमा 30 लाख। अब फर्मल सेक्टरभित्र पनि दुई खालको इम्प्लोइमेन्ट हुन्छ हजुर। एउटा चाहिँ फर्मल कन्ट्र्याक्ट रेगुलर कन्ट्र्याक्ट भएर तपाईँ सोसियल सेक्युरिटीमा आबद्ध हुने, मासिक तलब पाउने, निकाल्न नपाउने, यी श्रम नियम अनुसार श्रम ऐन अनुसारका सम्पूर्ण रेगुलेसनहरूलाई फलो गरेर जानुपर्ने खालको हुन्छ भने कोही चाहिँ अब डेली वेजेसहरूमा है 30 मिल बेसिसहरूमा काम गर्ने हुन्छ। त्यो फर्मल सेक्टरको 26 लाख मध्ये करिब 15 लाख चाहिँ डेली वेजेस खालका मान्छेहरू छन्। ठुलो कन्स्ट्रक्सन कम्पनी भन्नुहोस् अथवा ठुलो के अरे म्यानुफ्याक्चरिङ बिहान कमायो बेलुका खायो भन्ने किसिमको, त्यसरी हेर्दाखेरि तपाईँले इन्फर्मल सेक्टर र इन्फर्मल सेक्टरमा इम्प्लोइ हुने 30 लाख र फर्मल सेक्टरमा इन्फर्मल कन्ट्र्याक्ट हुने 15 लाख जोड्नु भयो भने करिब 56 लाखमा 45 लाख हाम्रो रोजगारी गैर कृषि क्षेत्रमा चाहिँ इन्फर्मल टाइपको छ। हजुर हजुर हजुर। अब यसरी गर्दाखेरि 45 लाख 56 लाखको 45 लाख हिसाब गर्नुभयो भने त्यो 80% हुन्छ। यसैको हिसाब आधारमा तपाईँले गर्नु कुरा गर्नुभयो भने पनि
फर्मल सेक्टरका उद्योगहरू बन्द हुँदाखेरि डेली वेजेसका मान्छेहरू त तुरुन्तै चाहिँ रोजगारबाट निस्किए. इन्फर्मल सेक्टरमा पनि त साना व्यवसाय बन्द हुने बित्तिकै स्वरोजगारको पनि रोजगारी बन्द भयो. त स्वरोजगारले रोजगार दिएका रोजगारहरू रोजगार पाउने कामदारहरूको पनि रोजगारी गयो. त्यसरी हेर्दाखेरि पनि करिब करिब यसले के देखाउँछ भने हाम्रो असार साउनतिर 30-35 लाख मान्छेहरूले रोजगारी गुमाएको हुनुपर्छ भन्ने कुरो चाहिँ यसबाट आकलन गर्न सकिन्छ. यत्रो आँकडा है, 4 लाख जति चाहिँ प्रत्यक्ष प्रभावित भनेर राष्ट्र ब्याङ्कको तथ्याङ्कले पनि देखाएको छ. उद्योग व्यवसायहरू त्यो उद्योग व्यवसायमा प्रत्यक्ष प्रभावित त्यसबाट पनि तपाईँ हेर्नुहुन्छ भने के देखिन्छ भन्छ भने राष्ट्र ब्याङ्कको इम्प्याक्ट सर्वेमा हेर्दाखेरि हजुर 88% करिब करिब 90% चाहिँ घरेलु तथा साना उद्योग छ है नेपालमा भन्ने देखाउँछ. इकोनोमिक सेन्सस 2018 हेर्नुभयो भने पनि 5 जना भन्दा कम कामदार हुने स्वरोजगार समेत नेपालमा 90% छ. त्यसमा करिब करिब 45% चाहिँ इम्प्लोइमेन्ट कन्सन्ट्रेट भएको छ. यो सबै चाहिँ तुरुन्तै यिनीहरूसँग आफूसँग धेरै धेरै यस्तो खालको साना मजाला उद्योगको एउटा विशेषता भनेको के भने उनीहरूलाई दिनदिनै कमाउने दिनदिनै उत्पादन गर्ने र दिनदिनै कमाउने हुन्छ. न्यून वर्गीय मजदुरहरू भनौँ न अझ श्रमिकहरू होइन, न पुरानो पुँजी हुन्छ न रिजर्भ हुन्छ. त्यस कारण उसले 2-3 दिन हप्ता दिन काम गर्न पाएन भने त्यो उद्योग उसको चल्दैन. श्रेष्ठजी, जस्तो तपाईँले पनि भन्नुभयो अब साना उद्योग खास गरी रोजगारी असङ्गठित क्षेत्रमा अनौपचारिक क्षेत्रमा यति धेरै प्रभाव पारिरहेको छ COVID-19 यतातर्फ सम्बोधन गर्न सरकारी ध्यान जान किन नसकेको अथवा यो हाम्रो अर्थतन्त्रले यो अहिलेको यो COVID-19 झेल्न सक्ने सामर्थ्य नराखेर हो कि किन हो? मेरो विचारमा नेपालमा जुन किसिमको अहिले अर्थतन्त्र छ यो हाम्रो एकदमै हाइली मार्केटाइजेसन मार्केटबाट चल्ने पनि होइन. कृषि तपाईँको 25% जति योगदान हुन्छ जिडिपीमा, 60-65% जनसङ्ख्या त्यसमा आश्रित छ है. त्यो सब्सिस्टेन्ट नेचरकै भएको हुनाले अहिले त्यसमा र त्यो गाउँघरमा भएको हुनाले कोभिडको इम्प्याक्ट त्यसमा त्यति धेरै परेको त छैन उत्पादनमा. अब पढ्यो केमा भन्नुहुन्छ भने मल बिउ हामीले तुरुन्त दिन सकेनौँ. अब समस्या हाम्रो कहाँनिर यसरी आउँछ भने हामीले किनेर ल्याएर पनि सामानहरू चाहिँ उपयोग गर्न सक्दैनौँ कि. उत्पादन गर्ने उत्पादन क्षमता बढाएर रोजगारी दिनेर उत्पादन गर्ने त परै जाओस्, किनेर ल्याएर कृषकलाई मल बिउ दिन सक्दैनौँ. त्यो एउटा स्थिति छ. त्यति मात्रै गर्यौँ भने कृषिको लागि अहिले बजारको व्यवस्थापन, उनीहरूलाई चाहिने मल बिउ र उनीहरूले उत्पादन गरेको वस्तुको बजारको व्यवस्थापन, वस्तुलाई बिक्री गर्नका लागि बजारको व्यवस्थापन मात्रै गर्यो भने पनि र मनसुनले हामीलाई साथ दियो भने 25-30% हाम्रो इकोनोमी त चलायमान नै भइरहन्छ. त्यसले गर्दाखेरि त हामीलाई त यो महामारीको सङ्कटलाई सामना गर्नका लागि धेरै सहयोग हुन्छ. एकातिर त्यस्तो छ भन्नुहुन्छ भने त्यो सब्सिस्टेन्स नेचरको हाम्रो साना मजेला उद्योगहरूलाई पनि धेरै जसो छ तिनीहरू त सहरभन्दा बाहिर पनि त थुप्रै केन्द्रित छन् नि. नेपालमा त के नेपालको सेटलमेन्टको स्थितिलाई हेर्दाखेरि मलाई के लाग्छ भने ठुलो ठुलो डेन्सली पपुलेटेड भएको एरियाहरू मेट्रोपोलिटन सिटीहरूमा छुट्टै किसिमको कोभिडको रोकथाम र उपचार र त्यहाँको आर्थिक क्षेत्र चलायमान गर्ने छुट्टै किसिमको एउटा त्यो रणनीति चाहिन्छ भने त्योभन्दा बाहिर छरिएको उद्योगहरूलाई है हाइड्रो प्रोजेक्टहरू त जङ्गलको कुनामा छ. ठुला ठुला उद्योगहरू चाहिँ 2-4 करिडोरहरूमा सीमित छन् भने अरू साना उद्योगहरू चाहिँ जताततै हाम्रो पहाड तराईतिर छरिएका छन्। यस्तो स्थितिमा के छ भन्नुहुन्छ भने झन्डै झन्डै 500 देखि 550
पालिकाहरू त संक्रमण मुक्त छन्, अर्थात् चाहिँ संक्रमण भन्दा एकदम एकदमै कम संक्रमित भएको एरिया ठाउँ छ। त्यो संक्रमित भएको त्यो ठाउँलाई त हामीले सुरक्षित भन्न पर्यो। यो सम्भावना निकै हुँदा हुँदै पनि तपाईँले पनि भन्नुभयो कृषि क्षेत्रमा 25% योगदान मात्रै भए पनि 65% भन्दा बढी जनता त्यसैमा आश्रित भने, यी धेरै धेरै सम्भावना, जस्तो धेरै गाउँपालिकाहरू कोरोना संक्रमण मुक्त थिए, हाम्रो यसै पनि अनौपचारिक अर्थतन्त्रले धानेको मुलुक, धेरै सम्भावना हुँदा हुँदै पनि सरकारले अवसर गुमायो कि क्या हो? अवसर गुमाउनुमा त वास्तवमा हामी सबैको हात छ हजुर। तपाईँले अब बजारमा गएर हेर्नुभयो भने हामी जनताहरू पनि अनुशासित छैनौँ। मैले सरकारले पनि समस्याको पहिचान गर्दै सरकारको आफ्नै संयन्त्रहरूलाई, तिन तहको सरकारहरूलाई समन्वय गर्दै र सरकार र गैर सरकारी क्षेत्र, निजी व्यवसायीहरू र अन्य सङ्घ संस्थाहरूलाई सँगै लिएर जाने किसिमको नेतृत्व दिन चाहिँ सकेन। अन्तिममा हामीले घरमै हेर्दाखेरि पनि अभिभावकहरूलाई नै बढी दोष दिन्छौँ नि। समस्याहरू सबैको समस्यामा योगदान सबैको भए तापनि हामीले अभिभावकलाई हेर्छौँ। त्यसमा कोभिडको रोकथाम र उपचारकोमा पनि हाम्रो धेरै कमी कमजोरीहरू भएको छ र अझै त्यो कमी कमजोरीहरूलाई पहिचान गरिसक्दा सक्दै पनि त्यसलाई हामीले एउटा रणनीतिमा परिणत गरेर कार्यान्वयनमा जान सकेको छैनौँ। यो जीवनको रक्षा गर्ने कोभिडबाट चाहिँ उपचार र कोभिडको रोकथाम र उपचार गर्ने जसबाट जीवनको रक्षा होस् र व्यवसायलाई चलायमान गर्दै रोजगारी दिलाउने, भनेको मतलब जीविकोपार्जनको व्यवस्था गर्ने र जीविकोपार्जनको लागि हुने आधारहरू तन्त्रलाई चलायमान राख्ने, यो दुईटा कुराहरूको बिचको अन्तर सम्बन्ध विरोधाभास भए तापनि यो दुइटैलाई चाहिँ एकै पटक एकीकृत रूपबाट दुइटैको लागि दुइटैलाई अगाडि नबढाए हामीले यो न त राहत दिन सक्छौँ न त रोजगारी नै सिर्जना गर्न सक्छौँ। सरकारले खास गरी यो बिचमा 50 अर्ब बजेट मार्फत 50 अर्बको पुनर्स्थापना कोष र 1 खर्बको जुन चाहिँ पुनर्कर्जाको चाहिँ राहत प्याकेज ल्याएको छ, यो पर्याप्त छ? जस्तो अहिले तपाईँले पनि भन्नुभयो अनौपचारिक क्षेत्रमा यत्र श्रमिकहरू चाहिँ रोजगारी गुमाएर अब खानै नपाउने अवस्था पुगिसकेको छ, यो राहत कार्यक्रम सरकारले ल्याएको पुनर्स्थापनाको कार्यक्रम कतिको प्रभावकारी छ? यो राहतको प्रभावकारिता चाहिँ यो दुईटा कुरासँग जोडिन्छ। अब हेर्नुहोस् है, हजुर हजुर, किनभने एउटा चाहिँ कति हदसम्म हामीले यो जीवनको रक्षा गर्नेतिर जान सक्छौँ र त्यो जीवनको रक्षा गर्नका साथसाथै अर्थतन्त्रलाई चलायमान गर्न सक्छौँ, यो दुईटासँग नजोड्ने हो भने त्यो राहतको एक्लो अर्थ आफैमा केही पनि हुँदैन। जस्तो अहिले केही न केही हदमा भदौदेखि चाहिँ हाम्रो अर्थतन्त्र केही हदमा चलायमान भएको छ नि, यसले के देखाउँछ भने भदौमा कर्जा प्रवाह पनि हुन थालेको छ। अब यो कर्जा प्रवाह हुन व्यवसायहरू चल्न थाले, कर्जा प्रवाह हुन थाल्यो भने मौद्रिक नीतिले ल्याएका केही पुनर्कर्जाको व्यवस्था सम्बन्धी र यो ब्याज दर सम्बन्धी कुराहरूले काम गर्न थाल्छ। यिनीहरूले एक अर्कालाई सहयोग गर्दै जान्छ र के गर्छ भने जुन चाहिँ व्यवसायहरू र भनौँ न जनताहरू जो अझै पनि यो राहतको कार्यक्रम र यो व्यवसायको अर्थतन्त्र चलायमान गरेको भित्र समाहित हुन सक्दैन नि, तिनीहरूको दायरा साँगुरो हुँदै जान्छ। भनेको मतलब राहत चाहिने जनता र राहत चाहिने व्यवसायहरू चाहिँ साँगुरिँदै जान्छ। त्यसो भएपछि हो त्यो साँगुरिएकोलाई चाहिँ के हो त्यो पहिचान गरेर चाहिँ त्यसै अनुसारको प्रोग्रामहरू चाहिँ हामी लिएर आउन सक्छौँ। अब यसै सन्दर्भमा हामीले एउटा कुरो चाहिँ मैले नबिर्सुनलाई के अनुरोध गर्छु भने हामीले भर्खरै देखिरहेका छौँ युरोपतिर चाहिँ दोस्रो चरणको लकडाउनहरू आए होइन, हो अब हाम्रो भर्खरै चलायमान गर्न थालेको छौँ अर्थतन्त्र र केही हदसम्ममा यसले चाहिँ ब्याङ्कबाट कर्जाहरू पनि लिन थाल्यो, रोजगारी पनि दिन थाल्यो, जसले गर्दाखेरि व्यवसाय र जनता जो चाहिँ राहतमा आश्रित हुनुपर्ने छ त्यो सानो हुँदै गएर त्यसपछि केन्द्रित गर्नुपर्ने हुन्छ। तर यो अवस्थामा चाहिँ फेरि हामीले यो रोकथाम र नियन्त्रणमा ध्यान नदिने हो भने दोस्रो चरणको लकडाउन गर्नु पऱ्यो भने त हामीले त राहतै पनि वितरण गर्न नसक्ने स्थिति आउँछ। यहाँ ठुलो
आन्दोलनमै हुन सक्छ है हजुर हजुर भन्ने कुराहरूको हेक्का चाहिँ हामीले राख्नुपर्छ। अघि भन्यो हामीले जस्तो अब अहिलेको हाम्रो अर्थतन्त्रले अहिलेको यो महामारीलाई धान्न सक्छ कि सक्दैन भनेर जुन चर्चा गऱ्यौँ, अब अहिले यो सङ्कटको बेलामा सङ्कटलाई अवसरमा बदल्ने राम्रो चाहिँ यो समय पनि हो यो, होइन? यतिखेर सक्षम नेतृत्व भएर त्यही किसिमको प्रभावकारी रणनीति बनाउने हो भने चाहिँ यो COVID-19 अर्थतन्त्रलाई जोगाउन सकिने कि आधारहरू पनि सम्मानहरू पनि देखिन्छन्, के सुझाव छ तपाईँको? मेरो सुझाव भनेको म तिनवटा ठाउँमा बाँडेर हेर्छु। एउटा है हजुर, एउटा चाहिँ अहिले जुन किसिमले हामीले यो कोभिडको रोकथाम नियन्त्रण र उपचारको लागि जुन व्यवस्था छ हाम्रो त्यो पर्याप्त छैन। यो पर्याप्त मात्रै होइन, यो एकदमै दिन दिन दिनै जस्तो चाहिँ ढुलमुल टाइपको कि यसबाट चाहिँ किन जनताहरूले र व्यवसायहरूले यो के गर्छ त, हामी यसलाई कसरी नियन्त्रण गर्छौँ त, यो भोलि यो बढ्यो भने के गर्छौँ, घट्यो भने के गर्छौँ भन्ने किसिमको एउटा त्यो कौतूहलता छ, विश्वास छैन जनतामा। त्यो दिलाउन सक्ने गरी एउटा यसलाई अगाडि बढाउनु पर्छ। PCR परीक्षण पर्याप्त हुनु पर्यो अनि यसको व्यवस्थापन समग्र उपचार प्रक्रिया होइन यो कुराहरू धेरै अब ठुल्ठुला नेपालमा धेरै अब जनस्वास्थ्य विज्ञहरूले पनि भनिसकेका छन्। हजुर हजुर, त्यसैको आधारमा बसेर चाहिँ काम गर्न सकिन्छ। तर एउटा कुरा यसमा मैले ध्यान दिन अहिलेको अहिले त्यति साह्रो नदेखेको धेरैले नगरेको कुरो के लाग्छ भने मेरो अनुमानमा 500-600 जति पालिकाहरू चाहिँ सङ्क्रमण मुक्त भएको छ भने हामीले सुरक्षित ठाउँहरूलाई पहिचान गरौँ र त्यही अनुसार त्यसलाई चाहिँ यो सुरक्षित ठाउँ भनेर चाहिँ घोषणा गरौँ र त्यो सुरक्षित ठाउँलाई सधैँ सुरक्षित राख्ने उपायहरू पत्ता लगाएर गरौँ। त्यसको जिम्मेवारी स्थानीय तहले लिनुपर्छ र त्यो स्थानीय तहलाई त्यो जिम्मेवारी वहन गर्न सक्षम बनाउने केन्द्रीय र प्रदेश सरकारको हो र त्यसमा जनताको भूमिका पनि पर्याप्त हुनुपर्छ, जनचेतना पर्याप्त हुनुपर्छ। मैले कहीँ कहीँ पनि भनिसकेँ, नेपालमा 2,50,000 सामुदायिक विद्यालयमा कार्यरत कर्मचारी र शिक्षकहरू छन् जसमा सरकारले मासिक 9 अरब खर्च गर्छ तलबमा, तलब भत्तामा हो। त्यो जनशक्तिलाई देशभरि परिचालन गरेर स्थानीय लेभलहरूमा सुरक्षित कोभिडबाट सुरक्षित हुनको लागि जनचेतना किन जागृत नगराउने, त्यसको अनुगमन किन नगर्ने र त्यहाँ त्यो ठाउँ सुरक्षित ठाउँलाई सुरक्षितै बनाइराख्न अवलम्बन गर्ने गर्नुपर्ने कामहरू किन नगर्ने, तलब मात्रै पाएर राख्ने हो कि त, त्यसरी त हुँदैन। हजुर हजुर, हामीसँग पैसा छैन भन्छौँ व्यवसायहरूलेमा चाहिँ के अरे जेनेरेसन कति 1-2 जेनेरेसनमा कमाएको सम्पत्ति सबै हालेर झुर्नुमा त्यो व्यवसाय चाहिँ डुबेर चाहिँ घर फर्किनु परेर चाहिँ के उठीवास लागेको बेलाको हेर्ने कि अब यसरी पनि गर्ने, एउटा त्यसरी हेरौँ। सुरक्षित ठाउँलाई चाहिँ हामी सुरक्षितै बनाऊँ र सुरक्षित ठाउँहरूको दायरा चाहिँ फराकिलो पार्दैछौँ र त्यहाँ एउटा जीवन स्वस्थ तरिकाले एज नर्मल चलोस् र त्यहाँभित्रका आर्थिक क्रियाकलापहरू चाहिँ नर्मल्ली चलोस्। अब जहाँ समस्या छ त्यहाँ बेग्लै किसिमको काठमाडौँमा जस्तो, विराटनगरमा जस्तो, बुटौलमा जस्तो, अलिकति मेट्रोपोलिटन सिटीहरूमा बेग्लै किसिमको चाहिँ यो रोकथाम सम्बन्धी उपचार सम्बन्धी उपायहरू अपनाऊ, यसलाई चलाउने भने अर्को किसिमको नीति ल्याएर बनाऊ, यसरी सुरक्षित ठाउँको दायरालाई फराकिलो बनाउँदै रोगलाई रोकथाम गर्दै गयो भने हामीले राहत दिनुपर्ने व्यवसाय र जनता पनि कम हुँदै जान्छन् अनि त्यो कम भएकोले हामीले लक्षित वर्गलाई पहिचान गरेर गर्न सकिन्छ। एउटा त्यो पाटोबाट हेरौँ, हामी ब्रेकतर्फ जाँदैछौँ, छोटोमा तपाईँको जवाफको अपेक्षा गर्छु है कृपया। हस् हजुर, दोस्रोमा चाहिँ सरकारकै बजेटलाई प्रभावकारी बनाऊ। हजुर हजुर, अहिले हामीले कुराहरू गर्दाखेरि के गर्छौँ भने मितव्ययिता गरौँ भन्छौँ, पुँजीगत खर्चलाई बढाउँ भन्छौँ, यी कुराहरू 10 वर्षदेखि चलिरहेका हुन् र फ्युचरमा पनि चल्छन्। हजुर, यसलाई यो विषयलाई हामी कन्टिन्यू गर्नेछौँ, अहिलेलाई भने कार्यक्रममा ब्रेकतर्फ जाँदैछौँ। तपाईँलाई केही बेर टेलिफोन सम्पर्कमा बसिदिनु न, म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा ब्रेकतर्फ जाँदैछु, ब्रेकपछि हामी केही श्रोताका प्रश्नसहित थप छलफल गर्नेछौँ। कृपया अहिलेलाई भने छोटो ब्रेक। Everybody's doing it. Now it's your turn. Leave us on. Leave us on. All day long. Radio Kantipur, Radio Rastrako.
ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले तथ्याङ्क एवं अर्थशास्त्री मणिकलाल श्रेष्ठसँग कोरोनाका कारण अर्थतन्त्रमा पारेको प्रभावबारे केन्द्रित भएर छलफल गरिरहेका छौँ। श्रेष्ठज्यू, धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु। अब चाहिँ तपाईँसँग जम्मा जम्मी दुई मिनट मात्रै बाँकी छ। सप्तरीबाट दिलीप कुमार चौधरीले, बलभद्र आचार्यले झापाबाट, सुदर्शन रेग्मीले स्वयम्भूबाट सोध्नु भएको छ, लकडाउन गर्नु नपर्ने बेलामा लकडाउन भयो, अहिले अवस्था फरक छ, अहिले चाहिँ लकडाउन गर्नुपर्ने जस्तो देखिएको छ, अहिलेकै अवस्थामा कोरोना संक्रमणले शिथिल अर्थतन्त्रलाई पुरानै अवस्थामा फर्काउन चाहिँ के गर्नु पर्ला, कति समय लाग्ला भनेर सोध्नु भएको छ उहाँले। हजुर श्रेष्ठज्यू, शिथिल त बनाएको छ, मैले अघि भने जस्तै अब दोस्रो लहरको लकडाउन नहोस् भन्ने हिसाबले जानुपर्छ। नेपालको सन्दर्भमा हेर्दाखेरि हामीले यो फुल्ली लकडाउन गर्नुपर्ने अवस्थामा पुग्न परेन भने, र अघि मैले भनेको जस्तै सुरक्षित ठाउँहरूलाई बढावा दिँदै बढाउँदै त्योभित्र चाहिँ जीवन र चाहिँ जीविका को लागि चाहिने अर्थतन्त्रलाई चलायमान गर्दै लान सक्यो भने हाम्रो यो वर्षको ग्रोथ चाहिँ मेरो विचारमा 3% हारी नै पुग्न सक्छ, सम्भावना छ अझै पनि होइन। श्याम खतिवडाले हजुर, श्याम खतिवडाले सोध्नु भएको छ, यिनी रुवा सुनसरीबाट, सीताराम कोइरालाले विराटनगरबाट, नवीन श्रेष्ठले इमाडोलबाट, साना तथा मझौला उद्योगमा सबैभन्दा बढी प्रभाव परेको भनेर तपाईँले भन्नुभयो। राष्ट्र ब्याङ्कको तथ्याङ्कले चाहिँ पोजिटिभै देखाएको छ, सकारात्मक सूचकहरू देखाएको छ, किन यस्तो विवादास्पद भनेर सोध्नु भएको छ उहाँहरूले। सकारात्मक सूचकाङ्क देखाएको केमा मात्रै छ भन्नुहुन्छ भने, नेपालको सन्दर्भमा अहिले इम्पोर्ट धेरै घटेको, आयात धेरै घटेको, र रेमिट्यान्सबाट प्राप्त हुने रकम त्यति धेरै नघटेको कारणले, जो चाहिँ धेरै ठुलो छ नेपालको सन्दर्भमा, त्यसले गर्दाखेरि नेपालमा चाहिँ विदेशी मुद्राको सञ्चति चाहिँ अहिलेको स्थितिमा पर्याप्त मात्रामा देखिन्छ। हजुर हजुर, दुईटै कारण के छ भने, आयात घटेको र चाहिँ रेमिट्यान्स चाहिँ नघटेको, धेरै नघटेको कारणले गर्दाखेरि चाहिँ नेपालमा विदेशी विनिमय मुद्राको सञ्चति पर्याप्त छ। हजुर हजुर, अहिलेको स्थितिमा पनि श्रेष्ठज्यू कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राख्दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् त आजको लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले तथ्याङ्क एवं अर्थशास्त्री मणिकलाल श्रेष्ठसँग कोरोना महामारीका कारण अर्थतन्त्रमा परेको प्रभाव, खास गरी COVID-19 मुलुकको अर्थतन्त्रलाई जोगाउन सरकारले के कस्तो रणनीति अपनाउन आवश्यक छ भन्ने विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी कृष्ण भण्डारी र लक्ष्मी पोखरेल सहित म अनिल परियार बिदा माग्छु। नमस्कार।